Namaskar, bonjour, namaskar. Gut, September. Unika acha ma kaha chu hai. Vlog Tisha Amrita Guru vlog. आज हो 24 सेप्टेम्बर हो. आज पनि हल्का झरी परिरहेछ, सिमसिमे पानी परिरहेछ. दार्जिलिङ सहर कुहिरोले ढाकिरहेछ. पारितिर देख्दै गरेको त्यो ग्लेनबर्न टी स्टेट हो. यो चाहिँ बिहानीको दृश्य. ओके, म चाहिँ आज दार्जिलिङ जाँदैछु. दार्जिलिङ सहर जाँदैछु र किन जान्छ भने त्यो ब्लकको इन्डमा चाल पाउने हुनेछ. झरी परेको परेको छ यस्तै एक हप्ता दिन नै झरी परेको छ. 4-5 दिन जस्तो भयो झरी परेको परेको छ दिनभरि रातभरि. यसैले गर्दा आज चाहिँ म चाहिँ गाडीमा जाँदैछु, बाइकमा होइन गाडीमा जाँदैछु. अनि विशेष गरेर चाहिँ अस्तिको दिन चाहिँ म स्कुल गएको थिएँ, स्कुल गएर आएँ है. हिजो चाहिँ म चाहिँ बिहामा 23 सेप्टेम्बरमा चाहिँ माथिल्लो गाउँबाट बिहाबाट चाहिँ आएँ है. बिहामा गएर आएँ, हाम्रो स्टुडेन्टको मैले पढाएको नानीको बिहा थियो र बिहामा गएर आएँ. ओके, म चाहिँ बिहामा छु माथिल्लो गाउँ सुमुङ, माथिल्लो अप्पर सुमुङमा. बेहुलीको बाबा यता बेहुली आमा छोरी ज्वाइँले पापा आमालाई भोट गर्दैछन्, आशीर्वाद दिँदैछन्. बाजे यता नमस्ते बोजू, नमस्कार बोजू, नमस्कार. ल हिँड्दैछ हिँड्दैछ. होइन नि, कति दामी निस्केछ तपाईँ एकदम भेषभूषामा. हाम्रो संस्कृतिहरू बचाउनु त यहाँ बाजे बोजूहरू छ त अहिले. आइपुग्यो नानी, के पर्छ पनि आयो. म त अब गाडीमा जाने बाइक राखेको छु, पानी झऱ्यो बाइकमा जाने कुरा आएन.
दर्शन नमस्ते र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल दिपेन्द्र सेन एउटा यात्रीमा र के कस्तो हुनुहुन्छ सबै सन्चै आइरहेको हुन्छ होला म पनि सन्चै आइरहेको छु र अहिले म भर्खरै मात्र यहाँ चौरस्ता सक्नुहुन्छ चौरस्ता आज सुनसान छ क्या आज 24 सेप्टेम्बर सुन्छ आज झरीले गर्दा पनि अलिकति दार्जिलिङमा अलिकति टुरिस्टहरू आउनु अलिक धेरै कम्ती भएको छ यो सिजन होइन नि त अफ सिजन भएकोले हुनुपर्छ एकदम खाली भइरहेको छ क्या चौरस्ता सुन्ने भइरहेछ यहाँ पर आदिकवि भानुभक्त सालिक र सोच्नु हुँदा होला कहाँ गएको भनेर सोच्नु हुँदा होला है तपाईँहरू विशेष गरेर आज चाहिँ म दार्जिलिङको सिरेमा अवस्थित महाकाल डाँडातिर जाँदैछु हल्का झरी परिरहेछ ओके र कता सतन भयो र विश्वभित्र डाँडामा पूजा पनि गरेँ प्रार्थना पनि गरेँ र म चाहिँ यहाँ दिप गर्दैछु कहाँबाट जलाउनुहुन्छ भाइ यहीँबाट जलाएर सामान चाहिँ निकै हुने रहेछ ओके र साथीहरू म चाहिँ न्यू अलिसमा आएको छु माथि डाँडाबाट त्यो पूजाहरू गरिसकेपछि त्यहाँ न्यू अलिसमा आएँ यहाँनिर सामानहरू लान्छ आज गाडी छैन हेर्नुहोस् घुम डालेको कुनै गाडी नै छैन एप्पल खाँदैछु फर्स्ट वक्त वक्त बसेको थिएँ एप्पल खाँदैछु अहिले कति 12 बजेर सायद हामीले पहिलादेखि सुन्दै आएको नेताहरूले भन्दै आएको हाम्रो राज्य हुनुपर्छ अनि त्यो राज्य दार्जिलिङ बजारबाट चाहिँ म यता डाली फटक फटक भयो ओह्रालो ओह्रालो यो मोटेश्वरी स्कुलतिर जाँदैछु त्यहाँ मेरो फ्यामिली बस्छ र फ्यामिलीलाई भेट्न जाँदैछु र आज धेरै हुनु पऱ्यो क्या बिचमा चाहिँ एउटा गाडी पाएँ त्यस्तो अब डाली आइपुग्नु आँटेँ मेरो घर अब यहाँनिर चाहिँ यो सामानहरू धेरै छ नोटिस गर्दै होला आज के हो भनेर अनि त्यही यहाँनिर सानो काम छ त्यो काम गरिसकेर फेरि ब्याक टु होम आज चाहिँ मैले मेरो बाइकलाई मिस गरेँ क्या यति डलाउँदै हिँड्नु पऱ्यो जनसभाले गर्दा चाहिँ ए र आइपुगेँ साथीहरू म डाली यो रेन्ट बस्नु घरमा के र आज 24 सेप्टेम्बर आज चाहिँ मेरो बर्थडे हो र बर्थडे त्यसरी मनाउने तर नानीले गर्दा चाहिँ अब केकहरू ल्याएर केकहरू काट्ने अनि केही हजुरसँग केही भेटपछि भेट्ने त ए आज मेरो बर्थडेमा चाहिँ रिता बहिनीले मोमो बनाउँदैछ है आँटाको मोमो हो भेज मोमो आज चाहिँ मेरो जन्मदिवस है खासै त्यस्तो ठुलो त मनाउनु त मन लाग्दैन तर पनि एउटा सानो एउटा रूपमा चाहिँ मनाएको छु र तपाईँहरू सबैले कमेन्ट गर्छ कमेन्ट गर्नु होला एउटा बर्थडे विस गर्नु होला है कता हो क्यान्डल निभाउँ है त
Happy birthday to me. Happy birthday to me. Happy birthday to you. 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 Happy birthday to Hey, come on, come on. Okay, as a party, ma, momu pun chuti. Momu. Is to have a bottom rain possible, or a pizza honey? Mukbang. Yes, I am. This is from the Bachman for so. Oh, that's the unique answer. Mukan, that's right. Molly, but different decos, you know, only. आज चाहिँ सन्तोषम परम सुखम बाउजै भाइहरु तिमीहरुको बाउजु नाम चाहिँ अमृता हो अमृता गुरुङ भ्लगलाई नि सब्स्क्राइब गर्नु होला म डिस्क्रिप्सन नै दिने छु सो नमस्कार पनि छैन नमस्ते है नमस्ते गाइस प्लीज मेरो भ्लगलाई सब्स्क्राइब गरिदिनु होला र मेरो भ्लग चाहिँ छ अमृता गुरुङ भ्लग र त्यस्तै छ अब आज धेरै दिन पछि चाहिँ यसरी मोमो खान पाउँदा चाहिँ के ति मजा आयो अहिले सायद लगभग एक साढे भयो होला भर्खरै खाना खाएको मैले व्रत बसेको र यसरी फर्स्ट टाइम यसरी र अब सँगै आएर सँगै खाउँ र तिमीहरूको भाउजूले फेरि मोमो नै बनाउँछ नि फेरि भाउजूको हातमा मोमो खानु पुरा मन लागिरहेछ बिजेस हो प्रशान्त राई पनि यहाँ पिज्जा खानुमा चिज हाले गरेर पिज्जा फेरि हो त अब फटाफट मोमो खाने किन आज म गाडीमा आएको बाइक लिएर आइनँ अब त्यसपछि हजुरको सिधै सायद घरतिरै भेट्नु नि सायद अहिले त हेर्नुहोस् मजाले घाम लागिरहेछ अहिले यो चार बजेर लाग्यो बेलुकीको दिन भनेर बेलुकी सुरु साँझ सुरु भयो यति मजा घमाइलो दिन भयो साँच्चै बिहान यहीँबाट मैले क्लिप ल्याएको थिएँ झरी परिरहेको थियो तुवालो ढाकेको थियो चारैतिर है पारीतिर देख्दै ग्लेनमन पारि त्यसको पारिपट्टिको चाहिँ बदमताम पऱ्यो है दार्जिलिङ सहर चाहिँ हल्का कुहिरोले ढाकिरहेछ र पनि निलो आकाश चाहिँ देखिरहेको छ अनि यो साराको सारा पारिपट्टि देख्दै गरेको साउथ सिक्किम पऱ्यो दक्षिण सिक्किमको डाँडाकाँडा सान्डुक चाहिँ चारधाम नाम्ची सबै यता पऱ्यो साँच्चै घमाइलो दिन पऱ्यो ओके र साथीहरू अहिले म मेरो घरमा छु दार्जिलिङबाट भर्खरै आइपुगेको र विशेष गरेर चाहिँ मैले तिन दिने भ्लग चाहिँ एकै दिनमा देखाउने प्रयास गरेँ हजुरहरूलाई मन पऱ्यो होला है मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर अनि च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गरेर घन्टी बजाउनु नबिर्सन तपाईँले घन्टी बजाइदिने हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुर जान्छ अनि मेरो बर्थडे विस मेरो मिसेसले अनि भाइहरूको केडा हो तिमीहरूको भाउजूले विस गरेको थियो क्लिप पनि हेर्नु है Happy birthday, Dada! Happy birthday! Happy birthday! Happy birthday! Happy birthday! Happy birthday! Happy birthday! र विशेष गरेर चाहिँ मेरो ब्लग चाहिँ कस्तो अस्ति दिन स्टार्ट गरेको मैले चाहिँ अस्ति त्यो पानी झरीमा रुच्दै बिच्दै है एक हप्ता त म घरमै बसेँ विश्वकर्मा पूजापछि कलकत्ताको टुर सकेपछि चाहिँ विश्वकर्मा पूजादेखि चाहिँ घरको घरमै चाहिँ मैले बाइक राइड पनि गरेको छुइनँ पानी धेरै परेको छ आज चाहिँ फाइनली आज चाहिँ घाम लाग्यो है बेलुकीको समयमा चाहिँ अनि हजुर दिन ओझल हुँदैछु र ओझल हुने हो कि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ
नबोल्नु होला है त ल त आजले यतिमै बिदा लिएँ।